हेलो गाइज नमस्ते, म रूपेश राजामा। आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, तल टाइटल देखिसक्नु भएको छ। र आज हामी बारपाक जाँदैछौँ र अहिले चाहिँ हामी ग्रिन एप्पल होटेलमा छौँ। यो चाहिँ मनहरीमा छ र यहाँ मनहरीबाट बारपाक भन्ने ठाउँसम्म चाहिँ टोटल चाहिँ 105 किलोमिटर रहेको छ र लगभग हामीलाई यहाँबाट अब 4-5 घन्टा चाहिँ लाग्छ। त्यस कारणले आज हामी त्यता जाँदैछौँ र हामीसँगै रहनु होला। सो लेट्स गो गाइस। र हामीसँग सलन, सन्तोष दाई, विजय, ध्रुव दाई र सञ्जीव। सो हामी यहाँबाट निस्किँदैछौँ। अहिले हामी ग्रिन एप्पल होटलबाट निस्किँदैछौँ। अहिले ठ्याक्क 1 बजेको छ। हामी अहिले दमोलीको चाइना पुलमा आइपुग्यौँ र यो 370 मिटर 370 मिटर लामो रहेको छ। हामी अहिले दमौली आइपुग्यौँ। तनहुँको सदरमुकाम दमौली। हामी अहिले आबु खैरेनी आइपुग्यौँ। अब हामी यहाँबाट लेफ्ट लाग्छौँ। सिधै गयो भने हामी काठमाडौँतिर जाने बाटो हो, सिधै गयो भने। र हामी यहाँबाट लेफ्ट लाग्दैछौँ र यहाँबाट चाहिँ हामी बारपाक जान्छौँ। यहाँ चाहिँ हाम्रो बाइकमा अलिकति प्रब्लम भएर यहाँ बनाउन लागिरहेको छ र हामी अहिले आबु खैरेनीमा छौँ होइन। भनियो भयो ओ ल, हाम्रो बाइक रेडी भयो, बन्यो। अब हामी यहाँबाट लाग्दैछौँ र हामी अब गोर्खा जिल्लामा प्रवेश गर्दैछौँ। र यो मर्साङदी नदी। अहिले हामी गोर्खा जिल्लामा प्रवेश गरिसकेको छौँ। अहिले चाहिँ हामी 6 किलोमा आइसकेको छौँ र हामी अघि दिउँसो 1 बजे ग्रिन एप्पलबाट मनहरीबाट स्टार्ट गरेको थियौँ र मनहरीदेखि आबु खैरेनी चाहिँ 48 किलोमिटर रहेको छ र आबु खैरेनीबाट बारपाक चाहिँ 57 किलोमिटर रहेको छ र टोटल 105 किलोमिटर रहेको छ र हामीले 48 किलोमिटर पार गरिसकेको छौँ र अब हामी खाजा खानालाई 6 किलोमा रोकिरहेको छौँ र हाम्रो साथीहरू चाहिँ त्यहाँनिर बसिराख्नु भएको छ। अब हामी यहाँ खाजा खाइसक्यौँ र अब हामी लाग्दैछौँ। अहिले हामी भर्खरै 12 किलो कट्यौँ। अब लगभग यहाँबाट हामीलाई 2.5-3 घन्टा लाग्छ। अब हामी 12 किलोबाट अलिकति अगाडि आइसकेपछि हामी यहाँबाट लेफ्ट लाग्छौँ र यहाँबाट अब अफ रोड सुरु भयो जस्तो लाग्छ मलाई। हामी अहिले गोर्खाको मान्द्रेमा आइपुग्यौँ र यहाँबाट बारपाक पुग्नलाई अझै आधी घन्टा लाग्छ र अहिले चाहिँ 7 बजिसकेको छ र सायद हामी 7:30 बजीसम्म त्यहाँ पुग्नेछौँ र अँधेरो भइसकेको छ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, हामी कुर्दैछौँ उहाँहरूलाई। हामी चाहिँ अहिले जाँदैछौँ। हामी चाहिँ अहिले यहाँ बारपाकमा आइसक्यौँ र होमस्टेमा आइसकेको छौँ र यो चाहिँ हाम्रो रुम छ र यो अर्को रुम भयो। आज हामी दिउँसो मनहरीबाट 1 बजे हिँडेको थियौँ र अहिले हामी यहाँ बारपाकमा होमस्टेमा चाहिँ 7:30 बजे आइपुगेको छौँ र टोटल ड्युरेसन चाहिँ लगभग 6.5 घन्टाको रहेको छ र बिचमा हामी खाजा खाना लगभग 1 घन्टा जति बस्यौँ र बाइक पनि बिग्रेको हुनाले त्यहाँ बनाउनु परेको हुनाले त्यहाँ पनि लस भयो। त्यस कारणले बाटो चाहिँ अलिकति माथि आइसकेपछि चाहिँ अलि गाह्रो छ, अप्ठ्यारो छ। नत्र भने ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो।
सबै ठाउँहरू चाहिँ देख्न पाएको छैन अझै पनि अँध्यारोले गर्दाखेरि आउँदा आउँदा अँध्यारो भयो र हामी चाहिँ भोलि तपाईँहरूलाई देखाउनेछौँ त्यो सबै ठाउँहरू। बारपाकको यहाँ होमस्टेमा छौँ र यहाँ हाम्रो कुखुरा पाक्दैछ र यहाँ चाहिँ हाम्रो भेडाको मासु पाक्दैछ। हाम्रो चाहिँ बुजन भाइ अनि माया दिदी, हाम्रो दिदीले पकाइराख्नु भएको छ है। अब हामी खाना खाँदैछौँ। एकदम मिठो छ। Happy birthday to you. Happy birthday to Salam. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. You for snow. Happy birthday to you. Happy birthday to you. Happy birthday dear. Durban Dai, right? Happy birthday to हामी चाहिँ अहिले बिहान 5 बजी उठेको थियौँ र यो पदिनाको चिया, यो रोटी, भुटेको मकै, अन्डा, हाम्रो बिहानको ब्रेकफास्ट। अब यो खाएर चाहिँ हामी माथि मम्चे डाँडा जाँदैछौँ। अहिले चाहिँ बिहानको 6 बजेको छ र हामी ब्रेकफास्ट गरेर माथि माम्चे डाँडामा जाँदैछौँ र हाम्रो साथीहरू अगाडि गइसकेको छ र हामी त्यतैतिर लाग्दैछौँ। यो चाहिँ बारपाकको घर। यहाँ बारपाकमा चाहिँ झन्डै 13-14 घर रहेछ। भूकम्पले यो सब घर भत्काएको थियो र फेरि बनाएको हो। यहाँबाट यति धेरै डाँडा देखेको छ नि, यस्तो राम्रो भ्यू छ। र हामीसँग चाहिँ हाम्रो भाइ छ एकदमै ह्यान्डसम है। यहाँ चाहिँ माम्चे लज यता बारपाक चाहिँ तल भयो र रुबिन नाला हिमाल अहिले देखिन्छ एकछिनमा र लाप्राक चाहिँ यता तलतिर भयो। हाम्रो दाइले भेडाको उन काटिराख्नु भएको छ। यो हेर्दाखेरि अलिकति जर्रो अलिकति साह्रो जस्तो देखिँदो रहेछ तर यो एकदम नरम छ। यो चाहिँ यसरी घाँटीमा यसरी बाँधेर चल्न नमिली गरेर उहाँहरूले यसरी काट्नु हुँदो रहेछ। चुन्ने मात्र छ। यति मात्रै काट्यो। उहाँहरूले चाहिँ उन काट्दाखेरि छाला काटिन्छ भनेर नकाट्नु भन्नुभयो। अहिले एकदमै हावा चलिरहेको छ। हामी यो पुजु डाँडाको टपमा आइसक्यौँ। हजुरको नाम के हो दाइ? आसबहादुर घले। अब योलाई हामीले पानी पर्ने बेलामा जाडोमा हिउँमाथि यो उडेर यस्तो गर्छ हामीले। हजुर उतापट्टि फर्किनु त यस्तो गर्छ। ए हजुर यस्तो गरेर हिँड्यो भने जति पानी पऱ्यो नि हामीलाई फरक पर्दैन। हिउँ पऱ्यो नि फरक पर्दैन। हिउँ यहाँ टाँसिन्छ तर तल भित्रबाट चाहिँ पानी सुक्छ, भित्र जाँदैन। ए यसरी नै यो ओड्ने यसरी नै यो होइन। तर यसको
यो भेरा उनको नै बनाउँछ बन्छ र महँगो पर्छ। लाप्राकको यो नयाँ बस्ती हो। यहाँनिर थुप्रो घरहरू छ, यसरी बनाएर राखेको छ यो भूकम्पले गर्दाखेरि। अब हामी यहाँबाट लाग्नेछौँ र यो माघ फागुनमा चाहिँ हिउँ एकदमै राम्रो पर्छ। तपाईँहरू पनि आउनुहोस्, एकदमै आउनै पर्ने ठाउँ छ। एकदमै राम्रो भ्यू देखिन्छ यहाँबाट, हिमाल पनि एकदमै राम्रो देखेको छ। त्यसकारण तपाईँहरू घुम्न आउनुहोस्, बारपाक आउनुहोस्। बारपाकदेखि माथि यता लाप्राक, अनि यो नमुना बस्ती भन्दो रहेछ यसलाई। नमुना बस्तीतिर नि आउनुहोस् घुम्न, एकदमै राम्रो ठाउँ छ। र अब हामी फर्केर त्यही पुरानो हामी जुन होमस्टेमा बसेको थियौँ त्यहीँ गएर अब खाना खान्छौँ। अब हामी यहाँ बारपाकबाट गोर्खा दरबारतिर लाग्दैछौँ र हामी चाहिँ आज हाम्रो होमस्टे एकदमै रमाइलो भयो बारपाकमा। र यहाँ चाहिँ एउटा प्याकेज हुँदो रहेछ, बेलुकाको खाना, वान नाइट स्टे र भोलिपल्ट बिहानको ब्रेकफास्टमा चाहिँ जम्मा पर पर्सन चाहिँ 900 को दरले रहेछ। यो ठाउँ चाहिँ एकचोटि आउनु भनेर चाहिँ म तपाईँहरूलाई आग्रह गर्दछु। सो घुम्नु पर्ने ठाउँ छ। हामी चाहिँ अब यहाँबाट लाग्छौँ गोर्खा दरबारतिर। हस्, बाई बाई। हामी अहिले बारपाकदेखि फर्केर गोर्खाको हरमटारीमा आइपुग्यौँ र अहिले 6 बजेको छ र हामी त्यहाँबाट लगभग 2 बजी हिँडेको थियौँ, अहिले 6 बज्यो भनेपछि 4 घन्टामा हामी आइपुग्यौँ। हामी अहिले गोर्खा जिल्लाको होटल भिजनमा आएको छौँ र दाइ के छ थाकै लाग्छ? विजय ठिक छ नि? सन्तोष दाई सन्तोष दाइले टाउको देखाएको छ र यहाँ चाहिँ सलन चाहिँ पुरा वाइ चाउँछ। सानो भाइ हेलो, गुड मर्निङ। गुड मर्निङ। के गर्दै हो बिहान बिहान? गेम खेल्दै हो? गुड मर्निङ। हेलो के चाहिँ गुड मर्निङ। हामी अहिले होटल भिजनबाट बाहिर निस्किएको छौँ। यो चाहिँ होटल भिजन हो। हामी राति यहीँ बसेको थियौँ र अब हामी यहाँबाट निस्किन्छौँ। हामी अहिले होटलबाट निस्किसकेपछि हामी गोर्खा कालिका मन्दिरतिर जाँदैछौँ। यहाँबाट चाहिँ हामीलाई लगभग 15 मिनट लाग्छ गोर्खा कालिका मन्दिर पुग्नको लागि। यो चाहिँ हाम्रो गोर्खा बजारको बस पार्क रहेको छ, बस पार्क हो यो चाहिँ। अनि हामी चाहिँ अहिले त्यो बाटो अगाडिको बाटोबाट माथि गोर्खा कालिका मन्दिर जान्छौँ। गोर्खा दरबार पनि रहेको छ, हामी त्यहाँ पनि जान्छौँ अहिले। यहाँ चाहिँ माथि गोर्खा कालिका मन्दिर जानको लागि सन्तोष दाई नरिवल, फुल, प्रसाद, धुपहरू लिँदै हुनुहुन्छ। हामी अब यहाँबाट माथि उक्लिँदैछौँ। लगभग तल गोर्खा बजारको बस पार्कबाट यहाँ माथि चाहिँ बाइकमा हामी लगभग 10 मिनटमा आइपुगेको थियौँ। मन्दिर चाहिँ यहाँभित्र छ र कोभिड-19ले गर्दाखेरि पूजा गर्ने मान्छे मात्रै भित्र प्रवेश गर्न पाउँछ। यो चाहिँ सिद्ध पाइला, चण्डीथान, वज्र भैरव र उपल्लोकोट जाने बाटो हो। र हामी त्यहाँ दरबारमा जान त पाइएन र यहाँबाट चाहिँ दरबार देखेको छ। र यहाँ चाहिँ अहिले भगवान सिद्ध पाइला हो। यो राजा पृथ्वीनारायण शाह बस्ने दरबार अहिले भत्केको भएर फेरि बनाउँदै रहेछ र अहिले चाहिँ हामीलाई चाहिँ भित्र छिर्न दिनु भएन। यो चाहिँ शिलालेखहरू हो। यहाँ चाहिँ के लेखेको छ बुझ्न चाहिँ अलिक गाह्रै भइरहेको छ। त्यो ढुङ्गालाई चाहिँ ठाडो पारेर चाहिँ यसरी शिलालेख लेखेको रहेछ। अनि यहाँ चाहिँ अब गोर्खा दरबार यहीँभित्रबाट मन्दिर पनि जाने हो। सो अहिले चाहिँ हामी फर्किँदैछौँ। हाम्रो साथीहरू तल पुगिसकेको छ।
हामी अहिले गोर्खा मन्दिरबाट फर्केर यता भीमसेन पार्क भन्ने एउटा पार्क रहेछ हामी त्यहाँ जाँदैछौँ र बाटो चाहिँ हल्का अफरोड छ। अहिले हामी भीमसेन पार्कमा आइपुग्यौँ। हामी चाहिँ अहिले भीमसेन पार्कमा जाँदैछौँ गोर्खा जिल्लाको र यो चाहिँ भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री उहाँकै स्मृतिमा यो पार्क बनाइएको हो। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देख्छ र यो डाँडा काँडाहरू यति धेरै छ कि यति टाढा टाढासम्म आँखाले नभ्याउने। यहाँबाट हिमालहरू पनि एकदमै राम्रो देखिन्थ्यो तर अहिले अलिकति बादल भएको भएर अलि छोपिएको छ। हामी चाहिँ अहिले यहाँ भीमसेन पार्कमा छौँ गोर्खा जिल्लाको र हाम्रो यो गोर्खाको ट्रिप चाहिँ हाम्रो यहीँ सकिएको छ र हामी चाहिँ तपाईँहरूसँग अर्को ब्लगमा भेट्नेछौँ र तपाईँहरू पनि बारपाक लारपाक र यो हुँदै तपाईँ यो गोर्खा बजारको यो गोर्खा दरबार गोर्खा कालिका मन्दिर अनि यहाँ भीमसेन पार्क आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। एकदमै राम्रो राम्रो भ्यूहरू छ। सो हाम्रो ब्लग चाहिँ यहीँ सकिएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र तपाईँहरूसँग हामी नेक्स्ट ब्लगमा भेट्नेछौँ। सो बाई बाई।